हिजो आज मधेसका केही भागमा हाम्रो देशको नेपालको मधेसी बेल्टहरूमा तराई बेल्टहरूमा केही भागहरूमा र इन्डियातिर एकदमै अहिले आँखाको एउटा समस्या राति सुत्ने बेलामा एकदमै ठिक छ बिहान उठ्दाखेरि आँखा रातो भएको छ कचेरा लागेको छ एकदम अप्ठ्यारो हेर्न अप्ठ्यारो भएको छ आँखा टम्म टालिएको छ त्यस्तो खालको प्रब्लम अहिले अलिकति बढेर गएको हामी देख्न सुन्न पाउँछौँ। औषधि तथा विभिन्न रोग सम्बन्धी सरल रूपमा बताइने यो च्यानलमा यहाँहरूलाई एकदमै स्वागत छ। आँखामा लाग्ने यो रोगलाई कन्जन्टिभाइटिस भन्ने गरिन्छ। विशेष गरेर कन्जन्टाइभा भनेर आँखाको तलतिरको भाग र माथितिरको भाग आँखाको नानी छोडेर साइडको भागहरू यस्तो भागहरूलाई कन्जन्टाइभा भनेर भनिन्छ। त्यसैको इन्फ्लामेसन सुजन त्यही सुन्निनु रातो हुनु फुल्लिनुलाई कन्जन्टिभाइटिस भनेर भनिन्छ सामान्य भाषामा यहाँहरूले बुझ्नु पर्दाखेरिमा। र यो विशेष के कारणले हुन्छ भन्दा यसका विविध कारणहरू हुन्छन्। यसका भाइरल कारण हुन्छन्, ब्याक्टेरियल कारण हुन्छन्, अरू विविध आँखाका विभिन्न खालका समस्याहरू हुन्छन्। तर कहिलेकाहीँ के हुन्छ भन्दा पाण्डेमिक रूपमा धेरै व्यक्तिहरूमा यो फैलिने गरेर कहिलेकाहीँ भाइरल रुगाखोकी जस्तै यो फैलिने गर्छ। त्यतिखेरको कन्जन्टिभाइटिस एक प्रकारको कन्जन्टिभाइटिस हो जो हामीले विभिन्न खालका उपचार गरे पनि नगरे पनि निको हुने गर्छ। तर यसरी यो उपचार गर्ने क्रममा अपनाउनु पर्ने सावधानीहरू र हाल्न नहुने आई ड्रपहरू र हाल्न राख्न हुने आई ड्रपहरू र यदि यहाँहरूलाई डक्टरहरूले प्रिस्क्रिप्सन लेखेर दिनुभएको छ भने यहाँहरूले कतिपटक राखिरहनु भएको छ राख्न केही मिस्टेकहरू भइरहेछ कि भन्ने कुरामा म यहाँहरूलाई विशेषतः आज सजग गराउने छु। यसरी यहाँहरूको आँखा पाकेको छ, बिहान उठ्दा टालिएको छ, कचरा राखेको छ, रातो भएको छ, आँसु बगेको छ, हल्का पोलेको छ, हल्का चिलाएको छ, यस्तो खालको प्रब्लम यदि यहाँहरूको आँखामा देखिएको छ, यहाँहरूलाई यस्तो खालको प्रब्लमले सताएको छ, आँखा रातो भएको छ भने यहाँहरूलाई विभिन्न खालका मेडिसिनहरू हस्पिटल लेभलमा हस्पिटलहरूबाट लेख्ने गरिन्छ। र यसमा विशेष त एकदम धेरै चलाइने एकदम धेरै लेखिने औषधिहरूको नेपालमा बच्चाबाट सुरु गरौँ। बच्चाहरूलाई टोब्रामाइसिन, त्यो टोब्रामाइसिन भन्ने औषधि हुन्छ, त्यो अकुटप भन्ने छ अथवा अरू विभिन्न खालका औषधिहरू हुनसक्छ। औषधि जुन भयो नि भित्री मलिकुल टोब्रामाइसिनलाई आँखाको डक्टरहरूले बच्चाहरूमा सेफ मान्नुहुन्छ र यो टोब्रामाइसिनहरू उहाँहरूले चलाउनुहुन्छ। त्यस्तै गरिकन अब ठुलो मान्छेहरूमा जाउँ र यदि यहाँहरूलाई टोब्रामाइसिन छैन भने यहाँहरूलाई सिप्रोफ्लोक्सासिलिन पनि लेखेको हामी देख्न पाउँछौँ। सिप्रोफ्लोक्सासिलिन भन्दा माथिल्ला एन्टिबायोटिकहरू यहाँहरूले आफ्नो डक्टरको सल्लाह भन्दा माथि नराख्नु होला। जस्तो ओफ्लोक्सासिलिन, मोक्सिफ्लोक्सासिलिनहरू यिनीहरू यहाँहरूले आफ्नो बच्चालाई चाहिँ नराख्नु होला। विशेष गरेर ठुलो व्यक्तिहरूको लागि, ठुलो मान्छेहरूको लागि एकदमै बढी चल्ने मोक्सिफ्लोक्सासिलिन, सिप्रोफ्लोक्सासिलिन र अर्को अलि चल्ने भनेको कोलोरमफेनिकल अनि ओफ्लोक्सासिलिन। एक नम्बरमा मोक्सिफ्लोक्सासिलिन, दोस्रो नम्बरमा ओफ्लोक्सासिलिन, तेस्रो नम्बरमा सिप्रोफ्लोक्सासिलिन, चौथो नम्बरमा कोलोरमफेनिकल। अब यो डक्टरको आफ्नो प्र्याक्टिसमा पनि भर पर्छ, उहाँहरूलाई केमा बढी ट्रस्ट छ। र अहिलेको पछिल्लो के हुन्छ भन्दा यसरी फैलिँदाखेरि भाइरल जसरी यो आँखा पाक्ने रोग फैलिँदाखेरि डक्टरहरूले पनि एक खालको अनुभव गरेको हुनुहुन्छ कि उहाँहरूलाई कुन एन्टिबायोटिकले अहिलेको इन्फेक्सनलाई बढी सठिक रिजल्ट दिएको छ। उहाँहरूले अब चलाउँदै जाँदाखेरि मेडिसिन चलाउँदै जाँदाखेरि उहाँहरूलाई त्यो कुरोको अनुभव हुन्छ कि अनि ट्याक्क त्यो अब यिनै मध्ये कुनै एउटा उहाँहरूले लेख्नुहुन्छ। अनि यो कसरी लगाउँथे नि भन्दा बच्चालाई टोब्रामाइसिन होस् अथवा ठुलो मान्छेलाई कुनै पनि અહીં भनेका एन्टिबायोटिक यी चाहिँ 2-2 घन्टामा प्रिस्क्राइब गर्नुहुन्छ डक्टरले। नेपालको प्र्याक्टिस त्यस्तो छ, अब बाहिरको त मलाई थाहा छैन, हाम्रो नेपालकै कुरो गर्ने हो मैले। त्यहाँ 2-2 घन्टामा एभ्री 2 आवर भनिन्छ 2 थोपा, प्रत्येक 2-2 घन्टामा 2 थोपा, प्रत्येक 2-2 घन्टामा 2 थोपा राख्नु पर्यो यहाँहरूले। यसै क्रममा अलिक बढी भएको छ भने जुन रातितिर जुन आँखा च्यापच्याप हुने रोग छ त्यो रोगको लागि अब त्यो समस्याको लागि बच्नको लागि डक्टरले सिप्रोफ्लोक्सासिलिन अथवा कोलोरमफेनिकलको आई ऑइन्टमेन्टहरू
मलमहरू आँखामा लाउने जुके मलम भन्नुहुन्थ्यो यहाँहरूले पहिला, अब अहिले त त्यति देखिएको छैन। मलमहरू नै राति सुत्ने बेलामा मजाले आँखाभित्र लगाएर सुत्ने भनेर लेख्नुहुन्छ र यो लगाइसकेपछि कतिपय बिरामीले आँखा देखिन भनेर भन्नुहुन्छ। राति केलाई आँखा देख्नु पर्यो, सुत्ने हो, यहाँहरू सुत्नुहोस्, बिहान उठ्दाखेरि कचेरा लाग्दैन र धेरै रोगलाई यसले चाहिँ न्युट्रलाइज गर्छ, राम्रो गर्छ, निको पार्छ। त्यही भएर राति अलिअलि बिजाए पनि भन्ने गर्नुहुन्छ। मलम लगाएपछि कतिपय बिरामीले बिजाए लाउन सकिन भन्नुहुन्छ, त्यसो नगर्नु होला। डाक्टरले यदि लेख्नु भएको छ भने राति सुत्ने बेलामा लाउने मलमहरू पनि लाउनु होला। त्यस्तै गरी अब अरू के छ त नि भन्दा, अब डाक्टर लेभलमा अरू विभिन्न खालका मलमहरू, यो फ्लोर एफबिएन भन्ने आई ड्रपहरू, आइफेन भन्ने आई ड्रपहरू चल्छ, फ्लोर बी प्रोफेन भन्ने, जो फ्लोर आइफेन अथवा एफबिएन यस्ता नाम गरेर आइरहेको हुनुहुन्छ। यो अलिक बढी नै रातो भएको छ, पोलेको छ, दुखीको छ भने त्यस्तो केसमा त्यो केसलाई न्युट्रलाइज गर्नलाई यहाँहरूले चलाउने गर्नुहुन्छ। र यसरी यसमा पनि अझै अब हेर्न पनि गाह्रो भएको छ, आँखा एकदम प्रष्ट, दृष्टि पनि प्रष्ट छैन भने त्यहाँ लुब्रिकेटिङ आई ड्रपहरू, अलि धेरै दिन भयो, इन्फेक्सन 5-7 दिनभन्दा लम्बियो भने लुब्रिकेटिङ आई ड्रपहरू, फ्रेस टियर हुनसक्छ, रुट टियर हुनसक्छ, अथवा कुनै पनि रिलुब हुनसक्छ, अथवा कुनै पनि हुनसक्छ, लुब्रिकेटिङ आई ड्रपहरू पनि डक्टरहरूले प्रिस्क्राइब गरेको देखिन्छ। यी बाहेक अरू प्रिस्क्राइब गर्नलाई डक्टरहरूले पनि एकदमै सिभियर केस छ भने बल्ल एफएमएल भन्ने एउटा औषधि छ, त्यो एफएमएल औषधि पनि लेखेको हामी देख्न पाउँछौँ। त्यस्तै गरिकन अब बिरामीको कन्डिसन हेरेर डक्टरहरूले कहिलेकाहीँ स्टेरोइडहरू र मुखबाट खान सक्ने एन्टी एलर्जिक औषधिहरू, लिभोसेट्रिजिनहरू र एमोक्सिलिन, एन्टिबायोटिकमा एमोक्सिलिन, क्लाभिनिक एसिडहरू जस्ता औषधिहरू चलाएको हामी देख्न पाउँछौँ। र यदि यहाँहरूले डक्टरको सल्लाह बिना पनि औषधिहरू युज गर्नुभएको छ भने अब यहाँहरूले 2-3 दिन राखेर पनि यहाँहरूको ठिक भएन भने गएर डक्टरसँग आई हस्पिटल गएर राम्रोसँग चेकअप गराएर यहाँहरूले मात्रै औषधिहरू राख्नु होला। र मैले अघि भनेका एन्टिबायोटिकहरू यदि यहाँहरूको डोज मिलेको छैन भने त्यसरी नै यो प्रयोग गर्नु होला। लुब्रिकेटिङ आई ड्रप यहाँहरूले 4 चोटिसम्म राख्न सक्नुहुन्छ, एफएमएल लगायतका औषधिहरू दिनको 2 चोटि राख्न सक्नुहुन्छ, र यो एफबिएनहरू जुन छ, फ्लुरहरू छ, योहरू 4 पटक राख्न सक्नुहुन्छ। यसबाहेक अरू यहाँहरूले के राख्नुहुन्न त, स्टेरोइड, पेन्डिसोलोन भन्ने एउटा आउँछ, एन्सोलोन भनेर आउने गर्छ आई ड्रपहरू। पेन्डिसोलोन, जहाँ पेन्डिसोलोन लेखेको सोलोन पनि हुनसक्छ, अरू पनि हुनसक्छ। त्यो पेन्डिसोलोन भनेको औषधि चाहिँ यहाँहरूले डक्टरको प्रिस्क्रिप्सन बिना नराख्नु होला है। यस्तो बेटामेथासोनहरू मिसिएको बेटनोल हुनसक्छ, बेटसिएन हुनसक्छ कतिपय ठाउँमा, अथवा यहाँहरूलाई अकुपल डी हुनसक्छ। यस्ता बेटामेथासोनहरू मिसिएको जुन स्टेरोइडहरू मिसिएको कहीँ कतैबाट क्लिनिकहरूबाट आइड्रोपहरू यदि यहाँहरूलाई कसैले दिइहाल्नु भयो भने प्लिज त्यस्तो आइड्रोपहरू यहाँहरूले नराख्नु होला। आफ्नो डक्टरको सल्लाह बिना, प्रिस्क्रिप्सन बिना पेन्डिसोलोन लगायतका स्टेरोइडहरू आँखामा राख्दाखेरि कहिलेकाहीँ पछि गएर फ्लू पर्न सक्ने अथवा आँखाका धेरै कम्प्लिकेसनहरू आउन सक्ने, आँखाको पनि अकल ब्लड प्रेसर हुन्छ, यसको पनि आँखाको पनि प्रेसर हुन्छ, त्यो प्रेसरमा गडबडी हुने र यहाँहरूले पछि धेरै दुःख पाउने हुन सक्नुहुन्छ। त्यसले गर्दाखेरि कन्जन्क्टिभाइटिसमा एन्टिबायोटिकहरू टाइममा युज गर्ने र लुब्रिकेटिङहरू इन्युन चाहिँ डक्टरको सल्लाह अनुसार युज गर्ने, तर स्टेरोइडहरू चाहिँ नपार्ने है। त्यति कुराहरू याद गर्नु होला। बच्चाहरूलाई त झन् फिटिकै पार्ने हुने, कसैले यो बच्चाहरूलाई यो यहाँ लेखेको छ हेर्नुहोस्, राम्रोसँग पढ्नुहोस्, यो बेटामेथासोन भन्ने स्टेरोइडहरू छ, यस्ता स्टेरोइडहरू दिएको छ भने तुरुन्तै रोकिहाल्नु होला। यो एकदम बच्चाहरूलाई त एकदमै एभोइड गरिन्छ यस्तो औषधिहरू। र अब यसबाट बच्नको लागि हामी कसरी बच्न सकिन्छ भन्ने पनि औषधि उपचार त छँदैछ, कसरी बच्न सकिन्छ भन्ने यहाँहरूको क्वेसन हुनसक्छ। यो चाहिँ के छ भन्दाखेरि हामी पर्सनल हाइजिन, अब जस्तो कि घरमा एकजनालाई लायो भने अब सबै मिलेर त्यसलाई आँखाको दबाई सकभर राखिदिने होइन, उनले राख्न सक्छन् र ठुला मान्छे छ भने उनले आफै राख्ने, उनलाई आइसोलेटेड गरेर एक ठाउँ राख्ने, उनले युज गरेका टावेलहरू हामीले सकभर युज नगर्ने। र अब केही गरी अब हामीले उनीसँग सम्पर्कमा भइयो भने राम्रोसँग हातमा सेनिटाइजरहरू लाउने, हाम्रो साबुनले राम्रोसँग हातहरू धुने गरियो भने पनि कति हदसम्म त्यस्तो गरियो भने कति हदसम्म एक व्यक्तिबाट अर्को व्यक्तिमा यो नसर्न सक्छ। त्यसले गर्दाखेरि एकदम पर्सनल हाइजिनमा ध्यान दिनु होला। र यो कन्जन्क्टिभाइटिस सम्बन्धीको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि यो भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट गर्दै यो भिडियोलाई सेयर गर्दै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स
सब्सक्राइब गर्नु न, यहाँहरूलाई रिक्वेस्ट गर्छु। धेरैले हेर्नुहुन्छ, सब्सक्राइब गर्नु न। हजुरहरूले सब्सक्राइब गरेर हजुरहरूको केही जानी होइन, मेरो हौसला बढ्छ यहाँहरूलाई सुसूचित गर्नलाई। केही फरक पर्दैन, सूचना दिने त हो नि। यहाँहरूलाई मैले जानेको कुरा सेयर गर्ने हो। सुन्नुभयो र कसैले अब यही पेन्डिसोलन कसैले राखिरहेछ भने यो भिडियो सुनेर उहाँले राख्नु भएन र हस्पिटल गएर तपाईँको चाहिँ आँखाको हस्पिटल गएर डक्टरलाई देखाएर राम्रो दबाई राख्नु भने त उसको त बच्यो नि त। आँखामा पर्न सक्ने साइड इफेक्टहरू कम भयो नि त, राम्रै कुरा त हो नि होइन। सकभर मैले यहाँहरूको फाइदाकै कुरा, यहाँहरूलाई उपयोगी कुराहरू लिएर आउने गर्छु। ल सी यू गाइज, अब अर्को भिडियोमा फेरि भेटौँला, बाई।